Kerala. बाटो बनाउने रे अलिकति वाइड बनाउने रे चट्टान त्यो बाटो बनाउनले यसो बम्पर गरेर आछ बाटो चौडा बनाउनलाई यही त हो बम्प आरपी आरे तिनीहरु लाज साला 140 रुपैया लिटर पुइसक्यो हालेको त जिन्दै कमाएर तेल हालेर पो Jomsom चाहिँ पहिलाको तुलनामा चाहिँ पहिला चाहिँ अब आउँदा पनि रिभर क्रसिङहरु टन्नै हुन्थ्यो हैन अब एउटा छुट्टै खाले एडभेन्चर हुन्थ्यो के रादर देन बिफोर अहिले चाहिँ अब अलमोस्ट रोड्स आर अप टु डेट
पहिलाको भन्दा चाहिँ बाटोहरू अलमोस्ट ब्ल्याकटप भइसकेको रहेछ. अब एउटा एडभेन्चर चाहिँ मान्छेले जुन हिसाबले एडभेन्चर गर्छु भनेर आउँछ नि त्यो चाहिँ अलिकति कम भएको महसुस हुन्छ क्या अहिले चाहिँ पहिलाको भन्दा चाहिँ. किनभने बाटो पहिलाको तुलनामा अहिले धेरै नै राम्रो भइसक्यो कि. अब मान्छेहरूले त्यो धार्मिक हिसाबले आउनेहरूको लागि चाहिँ वृद्धहरूको लागि लेडिजहरूको लागि बुढापाकाहरूको लागि चाहिँ राम्रो हो. तर अब टुरै गर्छु भनेर बाइकै कुदाउँछु भनेर आउनेहरूले चाहिँ अलिक खल्लो फिल हुने रहेछ क्या अहिले चाहिँ राजा दाइले बिफोर. त्यही हो. यो ट्रिप चाहिँ एकदमै रमाइलो भयो. सर्ट एन्ड स्विट विथ आवर ब्रदर्स फ्रम पोखरा विथ बोका राइडर्स हाम्रो एन्सी हाम्रो भरत ब्रो हाम्रो आयुष ब्रोसँग अनि हाम्रो काका भाउ एकदमै खुसी लाग्यो. एकदमै रमाइलो भयो. साँच्चै योपालि त मलाई के 2002 राइड आयो होइन. हुन त त्यो यङ भएर नै होला. त्यति बेला त अब गुरुङको छोरा भएर त्यति बेला जोस भयो. लाउड ट्रेनिङ गर्नु पर्थ्यो. फिट एन्ड फाइन हुन्थ्यो. कालो के हो भने बढी अब त्यो फिजिकल हुन्छ नि मेन्टल कामहरू भइरह्यो भने भएर चाहिँ जिउ चाहिँ अलिकति राम्रो सेप नभएको छ. योपालि त अति चिसो नै भयो मलाई. अनि खै के भन्यो त टाउको दुख्ने घरि टाउको दुख्छ घरि आँखा दुखेछ. अनि कस्तो टाइपको रोग लाग्यो क्या. अब बसिहाल्यो भने दाँत दुख्ने कि कान दुख्ने हल्लिनु पनि यस्तो मुह भइरहेको पनि त्यस्तो भइरहेको थियो कि. फिजिकली फिट नहुने मान्छेलाई चाहिँ अफ सिजन चाहिँ मुस्ताङ चाहिँ होइन भन्छु. मजाले फिजिकली फिट नभएको मान्छेलाई त जहिले पनि गाह्रै हुन्छ कि. सिजनमा आएर चाहिँ फिट नभएको मान्छेले छोडिन तयार हाइट त त्यति नै हुन्छ. थोरै नै हाइट गर्छ. उसले डायमन्डले पहिला रक्सी खाएर सिप गर्थ्यो. म के जाने अब पहिला चाहिँ राइट भनेपछि खाना मुख खुल्ला खान्थ्यो कि. भात पनि यहाँ चार पाँच ताल खाइदिने केटाहरूसँग कम्पिटिसन गर्दै गर्थेँ. अहिले के होला यति थोरै खानुलाई हेल्थ कन्सियस भएर गर्नुलाई जिउ नै त्यो हुन्छ नि दिएन कि. त्यस्तो भयो कि. So that means you don't recommend off-season ride for unfit riders? अलिकति पहिल्यै प्रिपेयर हुनुपर्छ क्या. यो अफसिजनको लागि तिमी स्नो राइड गर्छौ भनेको चाहिँ तिमीले त्यो जति आफूले त्यो जस्तो राम्रो मैले भने तपाईँको तिमी जस्तो लुगा लाऊ जस्तो के अरे गियर लाऊ तर आफू फिट छैन भने त्यसले चाहिँ तिमीलाई चाहिँ केही मद्दत चाहिँ गर्दैन. थ्याङ्क यू. ठिकै छ. तिमीले के जुत्ता पनि चोर बजारबाट सँगै किनेको थियो क्या. जोडै छ त यहाँ सँगै. वेल मेरो यो बाइकमा बाई रोड जमसमको ट्रिप फर्स्ट टाइम रमाइलो भयो. हिजो होस् अहिलेसम्मको यात्रा एकदम सुखद गइरहेको छ. दाजुभाइहरूसँग रमाइलो भइरहेको छ. जस यति बेला नै होला फर्स्ट टाइम होला घरमा भन्दा बढी दिनदिनै बिहान बेलुका भात खाएको चाहिँ. अनि सबसे दामी कुरा चाहिँ के लाग्यो भने तराईको जन्मेको हुर्केको मान्छेले पनि मुस्ताङमा आएर बनाएको खानालाई चाहिँ अथेन्टिक थकाली खाना भनिँदो रहेछ. लास्टमा आएर एउटा सानो कुखुराको हड्डी अड्कियो घाँटीमा. अरूको माछाको अड्किन्छ मेरो कुखुराकै अड्कियो. जस भाग्य चाहिँ अलिकति लिएर आएको रहेछु. राम्रै लिएर आएको रहेछु. सोच्न त सोचेको थिएँ त्यति बेलासम्म रातभरि सकिएन त्यहाँ. राति त हेलिकप्टर पनि आउँदैन भनेर सोचेको थिएँ. के अरे केटाहरूले बाइकमै भगानी भयो. अब त्यो बाटो उफारी भगानी भयो सोचेको थिएँ. जस रमाइलो भयो. अब लास्टमा गएर खाएन उल्टो भित्र गएर बाहिर निक्लियो. हो मैले त खाएँ भने खस्रो झन् भित्र लैजान्छु. घाँटीमा अड्किरहेको छ झन् त्यो चिनी यत्रो ढिक्का खाएर फेरि अड्को अर्को अड्को
ठीक छ अब यस हामीले चाहिँ त्यो उसको त दुम्बाले उके त्यो माछा चाहिँ के त्यसै त्यो चिसोले बाहिर आएर मोरे भने बस्थे नि थापै के भयो छ हाँसले खाएर फ्याँके हाँसले खाएर पो फाल्ने रहेछ त्यो चाहिँ के हामी चाहिँ चिसोले मोरे भने बसिरहेको छ सबैजना पोखरीले भर पनि होइन फ्राइडे स्याटरडे सन्डे आज होइन चार दिन तिन दिन लाग्यो एउटा ट्रिप भ्याउन कि मुस्ताङको ट्रिप मुस्ताङ पुगेर आउनुलाई त्यो पनि तिमीहरू अल्छी भएर नभए हामी अहिले त तलै पोखरै पुगिसक्यो अल्छी होइन हजुर घुम्ने त हो कि खाटा घुम्छ नि त 11 बजीसम्म त्यो क्या त्यो ग्रुपमा त्यो के अरे वकिङको त्यो इमो पठाउने हो गुड नाइट गुड नाइट गुड नाइट गुड नाइट गुड नाइट